आज हामीसँग हुनुहुन्छ दाञ्जला उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष नारायण भूषाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। दाङमा औद्योगिक क्षेत्रको घोषणा भइसकेपछि करिब 3 वर्षपछि अहिले जगल्लाभको काम चाहिँ सुरु भएको छ, अहिले दाङमा औद्योगिक क्षेत्रको कार्यान्वयनको कामलाई चाहिँ कसरी अगाडि बढाइदिन्छ? यहाँले भने जस्तै हामी लामो समयदेखि दाङमा औद्योगिक क्षेत्र घोषणा आउनुपर्छ भनेर 2054 सालदेखि सुरुवात गरेका थियौँ। तथापि पछिल्लो चरणमा सरकारले दाङको भोरेलको महानगरपालिका हालको 3 नम्बर र 5 नम्बर क्षेत्रमा करिब 5 50 2000 गजमा औद्योगिक क्षेत्र घोषणा गरेको थियौँ। तर पछिल्लो समयमा सरकार परिवर्तनसँगै दाङको औद्योगिक क्षेत्रमा बजेट व्यवस्थापनको लागि अत्यन्त लबिङहरू भयो, तथापि ती बजेटहरू आउन सकेन। हाम्रो दाङको दुर्भाग्य नै हो। तथापि अहिले पछिल्लो चरणमा त्यहाँ अहिले हाम्रो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा जब सञ्जय यादव सर आउनुभयो, उहाँ आइसकेपछि हामीसँग बजेट छ, दाङ अत्यन्त एउटा सम्भावित ठाउँ पनि हो औद्योगिक क्षेत्रको लागि, त्यस कारण चाहिँ यो प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर उहाँले हामी अलिकति कोर्डिनेसन गऱ्यौँ र उहाँ दाङ आउनुभयो केही समय अगाडि, र उहाँले स्थानीय जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूसँग पनि समन्वय गरेर उहाँहरूको साथ लिएर चाहिँ अगाडि जानुपर्ने हुन्छ। बरु 550 बिघा जग्गा हामीले के नै गाउँ बस्ती उठाउनुपर्ने अवस्था सिर्जना हुन्छ भने उहाँहरूसँग विवाद नगरिकन बरु यसलाई बिघाको हिसाबले चाहिँ काम गराउँ र विवाद चाहिँ नगरौँ भनिसकेपछि अहिले हामी त्यहाँको स्थानीय टोल विकास संस्थाका हस्तशिल्पीहरू र त्यहाँको स्थानीय बासिन्दाहरूसँगको छलफल र उहाँहरूले होइन हामीलाई पनि औद्योगिक क्षेत्रको आवश्यकता पर्छ, हामीलाई पनि विकास चाहिएको छ, त्यस कारण चाहिँ हामी हाम्रो बस्ती नउठाउने गरी अगाडि बढाउँ भनेर एउटा खालको चाहिँ छलफल भयो र उहाँले स्वागत पनि गर्नुभयो। र उहाँहरूसँगको सहकार्यबाट हिजोदेखि चाहिँ हामी जग्गा पुनः दोस्रो पटकको लागि डिपिआर पहिलो पटक हामी सामान्य डिपिआर गरेका थियौँ र अहिले चाहिँ फाइनल डिपिआरको लागि र इआइए तयार गर्नको लागि हामीले चाहिँ नापजोकहरू तयार गर्ने आज पनि त्यो जग्गा नापकाउँहरू अगाडि बढ्दैछ। त्यस कारण चाहिँ हामी यो जग्गा नापजोक गरिसकेपछि एउटा प्रतिवेदन पेस हुन्छ, त्यो प्रतिवेदन हामीले चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा पठाउँछौँ र हामीलाई उद्योग मन्त्रालयमा पनि छलफलमा के बुझिएको छ भने अहिले चाहिँ विभिन्न उद्योग मन्त्रालयसँग सम्बन्धित विकास आयोजनाहरू मात्र 40% वार्षिक रूपमा खर्च भएको छ, उहाँहरूले खर्च गर्न सकिरहनु पर्छ अवस्था छैन, त्यस कारण चाहिँ जान सम्भावना बोकेको ठाउँ पनि हो, यहाँ चाहिँ लगानी गर्न सकिन्छ भनेर हामीले औद्योगिक क्षेत्र उद्योग मन्त्रालयबाट पनि आश्वासन प्राप्त भएकोले हामी आउने वर्ष बजेट दाङको औद्योगिक क्षेत्रमा बजेट हाल्नको लागि पनि उद्योग मन्त्रालयसँग छलफल कोर्डिनेसन र औद्योगिक क्षेत्र व्यवस्थापन निमित्तसँग पनि कोर्डिनेसन कामहरू अगाडि बढिरहेको छ। जस्तो जुन हिसाबले अहिले डिपिआर वातावरणीय प्रभाव मूल्याङ्कनका काम भइरहेका छन्, यो हिसाबले हामी कार्यान्वयनको पाटोमा जुन अहिले करिब 3 वर्ष भइसक्दा यो अवस्थामा छौँ भने घोषणा भयो, अहिले चाहिँ त्यहाँ जग्गा नापजोक फाइनल भइसकेपछि हामीले अब फाइनल जग्गा कति हो त हामीसँग 300 बिघा 350 बिघा 400 बिघा कति निस्किन्छ त्यो निस्किसकेपछि त्यही आधारमा चाहिँ फाइनल डिपिआर र इआइएको काम अगाडि बढ्छ। हिजो जुन घोषणा पछि त्यहाँका स्थानीयबाट जुन खालको समस्या देखेको थियो अहिले त्यो चाहिँ समाधानमा चाहिँ हामी छौँ भनिरहँदाखेरि जुन अबको कति समयपछि चाहिँ हामी दाङमा जुन औद्योगिक क्षेत्र घोषणा गरिएको ठाउँलाई चाहिँ कार्यान्वयनमा लिन पाउँछौँ पूर्ण रूपले, यहाँहरूले जुन हिसाबले अहिले कामलाई अगाडि बढिरहेको छ नि यो हिसाबले हेर्दा, र साथसाथै यसले यहाँ रोजगारीको प्रवर्धन, जिल्लावासीलाई रोजगारीको अवसर दिने औद्योगिक क्षेत्र घोषणा पछिको कार्यान्वयनको पाटो गइरहँदाखेरि दाङलाई पुग्ने औद्योगिक क्षेत्रका हिसाबले पुग्ने टेवा फाइदा चाहिँ कस्तो रहन्छ? चन्द्रजी के छ भने हामीले औद्योगिक क्षेत्रको नापजोक सुरुमै गर्दाखेरि पनि त्यहाँको स्थानीयहरूबाट अत्यन्त स्वागत भएको थियो, मात्र बिचमा त्यहाँ केही सशङ्कित कुराहरू जस्तै गाउँ बस्ती नै उठाउनुहुन्छ कि उहाँहरूले भन्ने खालको उहाँलाई शङ्का लागेको थियो, त्यस कारण उहाँहरू अलिकति तर्सिनु भएको थियो, तथापि हामीले सुरुदेखि नै स्थानीय स्तरबाट अत्यन्त सहयोग भएको थियो, हामीले औद्योगिक क्षेत्र आवश्यकता किन भयो भन्ने खालको कुराहरू पनि हामीसँग मात्रै केही समय अगाडि सहित रुमिस मार्ग रोडमा रहेको एउटा 3 फर्निचर उद्योगमा एकैपटक आग लागि भयो र उद्योगहरू पनि सबै ध्वस्त भयो, सुरुङ पनि ध्वस्त भयो उहाँहरूको। हामीले के भनेका छौँ भने उद्योगहरू अलग्गै राख्नुपर्छ त्यो ठाउँमा र वाणिज्यिक क्षेत्रका व्यवसायहरू बजार क्षेत्रमा रहनुपर्छ भन्ने खालको कुराहरू हामीले योभन्दा धेरै पहिलेदेखि उठाउँदै आएको हो। त्यहाँबाट पनि जानकारी छ, हामीले एउटा भाडाकुटी उद्योग भैसाइमा चाहिँ स्थापना गरिरहँदाखेरि त्यहाँको स्थानीय बासिन्दाहरूबाट विरोध भयो, एउटा उद्योगले चाहिँ केही लगानी गरिसकेको अवस्थामा चाहिँ उहाँले उद्योग स्थापना गर्न सक्नु भएन, त्यस कारण चाहिँ हामीले औद्योगिक क्षेत्रको आवश्यकता महसुस गरेका हौँ र मलाई लाग्छ यो एउटा दीर्घकालीन योजनाको कार्यक्रम हो। दाङमा हामीले भने जुन खालका चाहिँ परियोजनाहरू ल्याउँछौँ आजको भोलि चाहिँ सबै कामहरू फाइनल नहुन सक्छ, तथापि राजनीतिक नेतृत्व गर्ने दाङबाट प्रतिनिधित्व गर्ने सङ्घीय सरकारमा नेतृत्व गर्ने व्यक्तिहरूले साँच्चैभन्दा खास काम गर्न सक्छौँ, हामी काम गर्न चाहन्छौँ भनेर उहाँले चासो दिनुभयो, मन्त्रालयसँग घर जाउनु भयो,
भनेपछि दाङमा बजेट आउन सक्थ्यो. अहिले देख्नु भएको छ थुप्रै कामहरू हाम्रो लता लिने अवस्थामा छ. माननीयज्यूहरू कहाँ हुनुहुन्छ हामी खोज्नु पर्ने अवस्था सिर्जना भएको छ. जनप्रतिनिधिको संख्या हेर्नुहुन्छ भने हजारौँको संख्यामा छ. तथापि कामको सवालमा हेर्नुहुन्छ भने आज औद्योगिकको कामहरू अगाडि बढ्न सक्दैन, आज एयरपोर्टको कामहरू अगाडि बढ्न सक्दैन, राप्ती साथी विज्ञान प्रतिष्ठानको झट्टा प्राप्तिदेखि लिएर बजेट व्यवस्थापनको कामहरू गर्न सकिरहेका छैनौँ, फोरेनको कामकाज त्यहाँनिर अगाडि बढिरहेको छैन. अस्तो विश्व जता कतै भएको अवस्थामा मान्यजीहरूले वास्तवमा दान गर्न पनि लाज मान्नुपर्ने अवस्था सूचना भएको छ. तपाईँको कुराहरू हामी थुप्रै कुराहरू सुन्यौँ. आज हामी दाङको उद्योग वाणिज्यका क्षेत्रका साथीहरू चाहिँ उद्योग मन्त्रालय औद्योगिक क्षेत्र व्यवस्थामा लिँदैन, बजेटको लागि चाहिँ ढकढकाउन जानुपर्ने चाहिँ सूचना हुने हो. आज दाङका मान्यजीहरू त्यहाँ फाइल बोकेर जानुपर्ने होइन. वास्तवमा विडम्बना धमालीहरूले विडम्बना एउटा चाहिँ के छ भने मान्यजीहरूलाई निर्वाचन आउँछ हामी जिताएर पठाउँछौँ, जब जिताएर पठाउँछौँ दाङको भूमि उहाँहरूले बिर्सनुहुन्छ. काठमाडौँका ठुला ठुला महलहरूमा बस्ने, मन्त्रालयहरूमा बस्ने, क्वार्टरहरूमा बस्ने मात्र उहाँहरूको सुविधाको लागि हामीले पठाएको हो त. त्यस कारण पनि यो चुनौतीको विषयलाई अहिलेका जो निर्वाचित मान्यजीहरू हुनुहुन्छ, चाहे त सामान्य पार्टीबाट आउनुहोला, चाहे चाहिँ प्रत्यक्षबाट आउनुहोला, उहाँहरूले अत्यन्त गम्भीरताका साथ ब्याङ्कको औद्योगिक क्षेत्रलाई अगाडि बढाउनको लागि उहाँहरूको पनि पहल कदमी आवश्यक पर्छ. नि हामी ब्याङ्कको त कति समय तपाईँको पैसा खर्च गरेर काठमाडौँ पुग्ने भन्नुहोस् न, काठमाडौँ जाँदाखेरि आउनु जाउँ कति खर्च, उहाँहरूको त कामै त्यही हो नि. तर आज हामी ब्याङ्कका भातीहरू यति त्यहाँनिर पीड बन्न सक् बनेका छौँ. आज मेगा प्रोजेक्टका कार्यक्रमहरू भएन भने ब्याङ्क समृद्ध कसरी बन्ला? त्यस कारण पनि मेरो रिक्वेस्ट के छ यहाँको सञ्चार माध्यमबाट भने कमसेकम पनि हामीले जिताएका मान्यजहरू लाग्नु पर्यो. हामीले जग्गा नाप्दो गर्ने यहाँको स्थानीयमा वातावरण बनाउने काम हामी गर्छौँ. तपाईँहरूले कमसेकम बजेट हाल्नुहोस् न दाङको लागि. मन्त्री भन्नुभएको छ होइन रेखा दिदी, अहिले उहाँ पनि लाग्नु पर्यो नि. एउटा मन्त्रालय अर्को मन्त्रालय सम्हाल्नु भएको छ होला, तर कोर्डिनेसन त अर्को उद्योग मन्त्रालयसँग हुन्छ नि उहाँको. त्यस कारण पनि हामीले कृपयाको काम र यही गर्ने काम स्थानीयसँग समन्वय गर्ने कामहरू हामी गर्छौँ. त्यो माथिबाट बजेट हाल्ने काम चाहिँ तपाईँहरूले गर्नुहोस् भनेका छौँ. हेरौँ आगामी वर्ष मलाई लाग्छ बजेट आउँछ हामी लाग्छौँ. समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद. उहाँ हुनुहुन्थ्यो दाङ जिल्ला उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष नारायण भूषाल. विशेष त हामी उहाँसँग कुराकानी गर्दै थियौँ. अहिले सरकारले दाङको कोराईमा जुन खालको नेपाल सरकारको 2077 माघ 11 गते बसेको मन्त्री परिषदको बैठकले औद्योगिक क्षेत्र घोषणा गरिसकेपछि कोराईको महानगरपालिकाले नगरसभाबाटै पनि उक्त क्षेत्रलाई औद्योगिक क्षेत्रको रूपमा घोषणा गरिसकेको अवस्था छ. र यो अवस्थामा चाहिँ यसको कार्यान्वयनको पाटोलाई कुन हिसाबले अगाडि बढाइँदैछ र यी कुराहरूलाई सर्वसाधारणदेखि निकाय साथै सरकारी संयन्त्र र निकायबाट पनि कुन हिसाबले कार्यान्वयन गर्ने पाटोलाई अगाडि बढाइँदैछ, यस विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्दैथ्यौँ. कार्यक्रम खबर पत्रिकामा खबरको सिलसिला बाँकी नै छ. अब एकैछिन व्यापारी विश्रामको पालन.